कर्पूर गौरम कर्णावतारम संसार सारम भुजगेंद्रारम सदा वसंतम हृदयरबिंदे भवम भवानी सहितम नमामि। शुभ प्रभात, नमस्कार दर्शकबिन। ज्योतिष दर्शन कार्यक्रम को पर्खाई में बस्नुभएका स्वदेश तथा विदेश में रहनुभएका संपूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत वर्तमान भविष्य स्वदेश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै ग्रह दशा नक्षत्र कर्ण भेदहरू विधि पद्धतिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 01-44-87-641 यहू टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98-86-63-536 सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98-69-6650 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज हामी ईस्वी सम्वत सन् 2023 प्रवेश गर्दैछौँ। सम्पूर्ण स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा उद्योगपति व्यापारी सम्पूर्ण गुरुजन मान्यजन सम्पूर्ण दर्शकवृन्दहरूमा ईस्वी सम्वत सन् 2023 तपाईँहरूको जीवन समृद्धमय सुखमय बनोस् भन्दै यस टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम यहू टेलिभिजन तपाईँहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्दछ। यस्तै यो नयाँ ईस्वी सम्वत 2023 आजदेखि प्रवेश गर्दैछ र यो 2079 साल 7 महिना 9 महिना 17 गतिदेखि 23 गतिसम्म हप्ताभरिमा के कस्ता कर्महरू गर्न मिल्छ मिल्दैन तिनै विधि पद्धति बारेमा हामी तपाईँहरूलाई जानकारी गराउँदछौँ। यस्तै 2079 साल 9 महिना 17 गते आज आइतबार नयाँ ईस्वी सम्वत र ढाका टोपी दिवस परेको छ। नेपालीको पहिचान दिवस हो आज ढाका टोपी। अग्नि होमन दर्वे कलश चक्र जुडेको छ आज। यस्तै 18 गते पुत्रदा एकादशी कलश चक्र अग्निवास जुडेको छ। यदि सन्तानले दुःख दिएमा सन्तान नभएमा यो पुत्रदा एकादशीको दिन व्रत गर्यो भनेपछि सधैँ एकादशीको व्रत गर्यो भने छोरा पनि प्राप्त हुन्छ भनेर विष्णु भगवान भन्नुहुन्छ। यस्तै 19 गते अग्निवास यज्ञ हवन रुद्री पूजा शिववास जुडेको छ। 20 गते बुध प्रदोष पत्र रुद्री पूजा अन्नप्राशनी शिलान्यास डेडा सर्ने दिन जुडेको छ 20 गते। 21 गते अग्निवास यज्ञ हवन रुद्री पूजा कलश चक्र जुडेको छ। यस्तै 22 गते स्वस्तानी व्रत थाल्ने दिन परेको छ। अब स्वस्तानी कति दर्शकवृन्दहरूले सुन्नुहुन्छ थाल्नुहुन्छ भने 22 गतेदेखि स्वस्तानी व्रत कथा सुन्ने पनि गरिन्छ। यस्तै 23 गते अग्निवास शिववास रुद्री पूजा दर्वे लगानी जुडेको छ। यस्तै चन्द्रमाले मेष राशिदेखि कर्कट राशिसम्मको परिभ्रमण गर्नेछन्। चन्द्रमाले र अन्य ग्रहको कुनै राशि परिवर्तनको योग छैन। अन्य कुनै ग्रहले यो हप्ताभरिमा राशि परिवर्तन गर्ने गरेका छैनन्। चन्द्रमाले त हरेक 2 दिनमा राशि परिवर्तन गरि नै रहन्छन् हामी भन्ने गर्छौँ। यस्तै तपाईँहरूका नाम राशि नक्षत्र ग्रह दशा यी शुभ कार्य माङ्गलिक कार्यका दिन ग्रह शान्ति यज्ञ आगादी सन्ततिहरूको पास्नी भात खुवाई माङ्गलिक कर्महरू तपाईँ गर्न सक्नुहुन्छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, काँदेको हुन्छ उहाँलाई स्वागत। हेलो, हामीले तपाईँहरूलाई यिनै ग्रह दशा नक्षत्र विधि पद्धतिकै बारेमा जानकारी गराइरहेका छौँ। यस्तै भगवान् विष्णु भन्नुहुन्छ वायुलाई रोक्न सकिन्छ, आकाशलाई टुक्र्याउन सकिन्छ, तर वायुलाई रोक्न त सकिँदैन, आकाशलाई टुक्र्याउन त सकिँदैन, यो असम्भव छ, सम्भव हुने कुरै होइन भनेर भगवान् विष्णु भन्नुहुन्छ। यसै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, काँदेको हुन्छ उहाँलाई स्वागत। हेलो, हेलो, हेलो गुरु नमस्कार। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? पाप्लेजुङबाट हो। पाप्लेजुङबाट भन्नुहोस् कसको बारेमा? छोराको बारेमा। छोराको जन्म साल महिना गते बताउनुहोस्। 2049 साल 2049 साल 12 महिना 28 गते बिहानको 3:25 गुरु। बिहानको 3:25 जन्म जिल्ला कहाँ होला?
अनि यो 27 गते जाने 28 गते लाग्ने बिहान हो कि 28 गते जाने 29 गते लाग्ने बिहान होला? 28 गते जाने 29 गते लाग्ने गुरु हो त्यसरी भन्नुस् न धरे यहाँ बिग्रिहाल्छ नाम राशि नक्षत्र 28 गते जाने 29 गते लाग्ने बिहान 3:35 जन्म जिल्ला ताप्लेजुङ हो हजुर हो त ल हेरम गरे अब गुरुले राखेका नाम राशि नक्षत्र के छन् तपाईको छोराको अवस्था व्यवस्था के बारको जन्म हो तपाईका छोराको आइतबारको जन्म हो हजुर शनिबार जाने गइसकेको थियो शनिबार गइसकेको थियो आइतबार चाहिँ उज्यालो भएपछि लाग्ने थियो शनिबार जाने आइतबार लाग्ने 28 गते जाने 29 गते लाग्ने आइतबारको जन्म शनिबार जाने आइतबार लाग्ने शनिबारको चिना बन्छ ज्येष्ठा नक्षत्र वृश्चिक राशि दोस्रो राशि आउँछ यीबाट नबाट नाम आउँछ वृश्चिक राशि आठौँ राशि के राशि हेर्नुहुन्छ राशि वृश्चिक राशि हेर्छौँ गुरु ल ठिक छ अनि के छ त अनि बाबु जन्मेपछि माता पिताका केही सर्जरी अपरेसन हुन्छन् जागिर खायो भने उच्च अधिकारी हुन्छ विदेश गएर बस्छ अलिकति विवाह ढिलो हुन्छ र सन्तान दिन गाह्रो गर्छ भनिएको छ अब जागिर खानुभएको छ अधिकारी उच्च अधिकारी हुनुहुन्छ भने सन्तान दिन गाह्रो गर्छ यदि जागिर खानुभएको छैन भने छोरा दिन्छ विदेश जानुपर्छ भनिएको छ के गर्नुभएको छ हजुर पढिकै सकिरहेछ जागिर खास्तै अब सरकारी जागिर छैन अब आफ्नै यसो व्यवसाय छ पढ्न चाहिँ अब मास्टर डिग्री गरेको इन्जिनियरबाट महाभाग्य परेको छ अगाडि डाक्टर पनि लेख्छ सरकारी जागिर हुँदैन तपाईँका छोराको चन्द्रग्रहण छ चन्द्रग्रहण भएपछि अस्थायी जागिर प्रोजेक्ट सङ्घ संस्थाको व्यापार थाल्नुपर्छ व्यापारबाट पनि सन्तुष्ट हुँदैन उधारो जान्छ भनेको छ चन्द्रग्रहण छ अनि तपाईँलाई श्वास प्रश्वासको समस्या जन्मदिने मातापिताको सर्जरी हुन्छ भने त भएको छ कि नै त्यो भएको छैन होला अहिलेसम्म अनि चन्द्रग्रहण छ यो चन्द्रग्रहणको शान्ति गर्नु भने जागिर हुन्छ नत्र थाई जागिर सम्भव छैन है त अनि विवाह गर्नुभयो त्यही हो चन्द्रग्रहणले विवाह हुन ढिलो हुने सन्तान जन्मिने ढिलो हुने मैले भनिहालेँ तपाईँका छोराको थाई जागिर पनि छैन यो टेलिभिजन हेर्दै गर्नु भरे भन्नुहोस् 2049 साल 12/28 गते शनिबार परेको छ 28 गते जाने 29 गते लाग्ने शनिबारको चिना बन्छ ज्येष्ठा नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ ज्येष्ठा नक्षत्र दोस्रो चरण एबाट नाम उठेको छ राशिमा वृश्चिक राशि छ वृश्चिक राशि आठौँ राशि हेर्नु होला एबाट नबाट नाम आउँछ गुरुले अब त्यहाँ केबाट राख्नुभएको छ नवीनबाट राख्नुभएको छ कि युवराज राख्नुभएको छ त्यो उहाँको ग्रुप लग्नस्थानमा शनि छ लग्नस्थानको शनिले विदेशै लैजान्छ रुख बोली हुन्छ लग्नस्थानको शनिले भनिएको छ लग्नस्थानको शनिले इङ्ग्लिस विषय लिएर पढ्यो भने राम्रो हुन्छ इङ्ग्लिसमा राम्रो हुन्छ नेपाली कमजोर पनि हुन्छ भनेको छ दोस्रो स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर दिन्छ उच्च अधिकारी बनाउँछ त्यसैमा सूर्य र शुक्र मिलेको छ सूर्य र शुक्रले सरकारी जागिर हुन दिँदैन भए पनि पिन्सिङ पाक्न दिँदैन सूर्यसँग शुक्र मिल्यो दुश्मन गर पितालाई हानि नोक्सानी पुर्याउँछ भनेको छ अब पिताको केही स्वास्थ्यमा समस्या आएको छैन तेर्सो स्थानमा कुनै गर छैन चौथो स्थानमा केतु दशौँ स्थानमा राहु चौथो स्थानको केतु दशौँ स्थानको राहुले 8 या 12 भन्दा मात्र पढ्न दिँदैन 11-12 ब्याचलरमा एकचोटि ब्याक लागेर रोकी पनि दिन सक्छ जति नै ट्यालेन्ट भए पनि भनेको छ चौथो स्थान केतु दशौँ स्थानको राहुले धन सम्पत्ति अर्काले खाइदिन्छ यस्ताको धन सम्पत्ति भविष्यमा डक्टर माताले मात्रै ज्योति धामीले मात्रै खाइदिन्छन् भनेको छ चौथो स्थानको राहु दशौँ स्थान केतुले आत्मा धन सम्पत्ति टिक्दैन विदेश गएर बसे विदेशी नागरिक हुन्छ राजनीतिमा लागे मन्त्री हुन्छ भनिएको छ चौथो स्थानको राहु दशौँ स्थानको केतुले राहुको 18,000 केतुको 18,000 शान्ति सृष्टि गरेर गोमेत र क्याट साइदु बिरालाको जस्तो आँखा हुन्छ त्यसलाई धारण गरिदिनु सरकारी जागिर हुन्छ पञ्चम स्थान मङ्गल छ पञ्चम स्थान मङ्गलले हाड विषयमा अध्ययन गर्नुपर्छ साइन्स सम्बन्धी मेडिकल सम्बन्धी आफ्नै पनि मूत्ररोग पिसाब सम्बन्धी समस्या आउँछ भनेको छ पञ्चम स्थानको मङ्गलले सन्तान दिन पनि ढिलो गर्छ विवाह हुनु पनि ढिलो हुन्छ यस्ता मान्छे विवाह गर्नु पनि त्यति मान्दैनन् भनेको छ विवाह गरे पनि डिभोर्सतिर धकेलिन्छ भनेको छ लग्न स्थानमा शनि पञ्चम स्थानमा मङ्गल दुईवटा ग्रह लग्न स्थानमा पञ्चम स्थानमा पापी ग्रह भयो भने सन्तान दिन पनि ढिलो गर्छ भनेको छ अब तपाईँको छोराकै विवाह हुन ढिलो छ त अनि कि छैटौँ सातौँमा कुनै गर्छ भने अष्टम स्थान बृहस्पति छ अष्टम स्थानको बृहस्पतिले निज घरमा मानिन्छ अष्टम स्थानको वृहस्पतिले कुनै पुलिस केस पनि आउँछ भनेको छ यस्ता मान्छे आन्दोलन विद्यार्थी कुनै राजनीतिमा लागेर 1-2 घन्टा 1-2 दिन पुलिस कस्टडीमा पनि थुनिन्छन् भनेको छ भयो भएन क्याम्पस कलेज पढ्दाखेरि नौमा कुनै गरेको छैन दसौँ स्थानमा चन्द्रमा छ दसौँ स्थानको चन्द्रमाले कृषि भेटनेरी जेटिए खाद्य खुद्राको व्यापारबाट फाइदा हुन्छ भनेको छ राहु र चन्द्रमा चन्द्रग्रहण छ चन्द्रग्रहणले के हुन्छ भने जन्मदिने मातालाई धेरै चिन्तित बनाउँछ माताका श्वास प्रश्वास हड्डी नसाको समस्या आउँछ माथालाई चाहिँ रक्त प्रेसर हाइलो पनि गराउँछ थाइराइड पनि हुन्छ भनेको छ राहु र चन्द्रमा चन्द्रग्रहणले हातमा धन पैसा टिक्न दिँदैन यस्ताको धन सम्पत्ति अर्काले खाइदिन्छ यस्ता मान्छेसँग धन पैसा पनि टिक्दैन भनेको छ चन्द्रमा भनेको माता कारक ग्रह लक्ष्मी कारक गर्छ बिजनेस व्यापारबाट पनि त्यति राम्रो हुँदैन जतिखेर राहु चल्छ शनि चल्छ मङ्गल चल्छ त्यतिखेर ठुलो हानि नोक्सानी पनि बेहोर्नु पर्छ भनेको छ दशौँ स्थानमा राहु र चन्द्रमाले सरकारी जागिर हुन दिँदैन यो राहु र चन्द्रमा चन्द्रग्रहण
दोस्रो स्थानमा सूर्य शुक्र यसको विधि गर्नु भने जागिर सम्भव होला नत्र जागिर सम्भव पनि हुँदैन। पाँचचोटिदेखि तिनचोटि लोकसेवा लड्यो भने बल्ल नाम निक्लिएला नत्र निक्लिँदैन। एघारौँ बाह्रमा कुनै पनि गरेको छैन। अब तपाईँका छोराको के छ भन्दाखेरि कति मैले चेलीबेटीहरू हुनुहुन्छ फोन गर्नुहुन्छ तपाईँलाई त डिग्री पढे पनि सिक्री लाउन नमिल्ने योग परिरहेको छ के रे भनिरहेको हुन्छु। अब सिक्री लाउने योग भनेको के त भन्दाखेरि विवाह बन्धनमा बाँधिन नदिने योगहरू। त्यसो भएर त्यो अब तपाईँहरूले आफूले विचार गर्नु होला। अहिले तपाईँले भन्नुभयो 2048 साल, अब 48 सालले अब पढाइ छ डिग्री, अब घाँटीमा सिक्री छैन, अब जीवनसाथी यस्ता मान्छे बिहा गर्न पनि मान्दैनन्, अब विभिन्न अवरोधहरू आउँछ भनिएको छ, अब ग्रहका शान्ति स्वस्ति कसरी गर्नुभयो। तपाईँहरूलाई मैले बारम्बार भन्छु, राहु चलो राहुको विधि गर्ने, शनि चलो शनिको विधि गर्ने गरिरहेछ यो ज्योतिषले। नेपालको ज्योतिषहरू कस्तो पढ्छ, कहाँ गएर पढेर आउँछ, कहाँबाट सिक्छ त्यो मलाई थाहा छैन। चिनाको कुण्डलीको योगले गर्छ सबैभन्दा नराम्रो भनिरहेको छु। सूर्यसँग शुक्र मिलो पितालाई हानि नक्सानी गर्छ, राज्यले दिनुपर्ने सेवा सुविधा दिँदैन, बन्देज गराइदिन्छ। सूर्य र शुक्रको विधि गर्ने, चन्द्रमासँग राहु मिलेको छ, चन्द्रमा भनेको लक्ष्मी कारक ग्रह, माता कारक ग्रह, धन पैसा आउने, चन्द्रमा भनेको लक्ष्मी पैसा खेलाउने, जागिर खाने, उच्च अधिकारी बन्ने हो। अब मैले तपाईँलाई भने जागिर खानुभएको छ उच्च अधिकारी हुनुहुन्छ भने विवाह नै हुँदैन। यदि जागिर खानुभएको छैन उच्च अधिकारी हुनुहुन्न भने सन्तान देला बिहा होला, दुइटै हातमा लड्डु दिँदैन। यो राहु र चन्द्रमा चन्द्रकरण, सूर्य र शुक्रको विधि गरे सरकारी जागिर हुन्छ, उच्च अधिकारी हुन्छ, दोस्रो स्थानमा सूर्य बुध शुक्र महाभाग्यको कुरा छ, यस्ता मान्छे बडा भाग्यमानी पनि हुन्छन् भनेको छ। अब मेरो छोराले डिग्री पास गरिसक्यो, ब्याग लागेन भन्नु होला, 11-12 ब्याचलरमा एकचोटि ब्याग लाग्यो कि अब चाहिँ परीक्षा दिन भ्याउनु भएन कि कहीँ अब प्रोजेक्टर सङ्घ संस्थाको जागिर खाएर अल्म लिनुभयो, त्यो चाहिँ सुनिश्चित गराए जस्तो मान्छु म। अब तपाईँको छोराको 49 सालको जन्म भनेपछि अहिले चाहिँ 29-30-31 वर्षतिर लाग्नुभयो, तपाईँका छोरालाई कुन ग्रह चलेको, तपाईँका छोराको विधि पद्धति अहिले के छ। यहाँभन्दा अगाडि राहु चलेको चाहिँ राहु बाहु खाऊ गृह त्यागम सर्पवासम घर छोडेर टाढा हिँड्ने पढाइ कलेज क्याम्पस, अहिले बृहस्पति ग्रह चलाएको छ धनधान्य बहुरत्न लाभ, लोकसेवा लड भने जागिरमा नाम निक्लिन्छ। अष्टम स्थानको बृहस्पतिले, अष्टम स्थानको बृहस्पति मार्केश ग्रह चलिरहेको छ, अष्टम स्थानको बृहस्पति मार्केश ग्रह चलेको हुनाले ढाड नसा हड्डीको समस्या आउँछ, ढाड दुख्ने, धन पैसामा अवरोध आउँछ। अष्टम स्थानको मार्केश ग्रह चलाएको छ, बृहस्पति ग्रह चलाएको छ, बिहा गर्ने यही मौका हो। यतिखेर विवाह गरियो भने थाई जागिर खागी केटी पनि पाइन्छ भनेको छ, त्यो अब आफूले अध्ययन गर्ने। यस्तो बेलामा बृहस्पति ग्रह चलाएको छ, 29 वर्षदेखि 32 वर्षमा घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, गाडी किन्नु, बाइक किन्नु, घरका टोयलेट बाथरुम बनाउनु, बृहस्पति ग्रह चलाएको छ मौका यही। तर अष्टम स्थानको बृहस्पति चलेको हुनाले मार्केश ग्रह भन्छ आफैले ढाड नसाको समस्या पनि ल्याउँछ भनेको छ, त्यो आफूले अध्ययन गरेर अगाडि बढ्यो। त्यसो भएर हामीले भन्छौँ तपाईँहरूको विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदन, यो ज्योतिषशास्त्र नेपालमा कुनै कलेज क्याम्पसमा पढाइ हुँदैन। तपाईँको नेपालको राजधानी जस्तो काठमाडौँ वाल्मीकि विद्यालय छ त्यसमा पनि ज्योतिषशास्त्र कसैले पढाउन सक्दैन। ठुला ठुला गुरु भने छन् अगाडि भागवत हाँक्दै हिँड्छन्, ज्योतिष पढाउनु उनीहरू पनि जान्दैन। यो ज्योतिषशास्त्र भनेको इन्डियामा मात्रै पढाइ हुन्छ, अन्त हुँदैन। त्यो भएको कारणले अब नेपालको पात्र लेखा छ, पात्रमा ज्योतिषले लेखिरहेछ सूर्यग्रहण चन्द्रग्रहण लागेको बेला यो राशिलाई फलिपाप हुन्छ, यो राशिलाई श्री प्राप्ति हुन्छ भनेर लेखा छ। त्यो पात्रतिर नजानुहोस् है, आफ्नो चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने नहेर्नुहोस् भनिरहन्छौँ हामी। तपाईँका छोराको चिनाको कुण्डलीमा चन्द्रग्रहण छ, चन्द्रग्रहण भएपछि कसरी सरकारी जागिर होला त, हुन दिँदैन, भए पनि पेन्सिङ पाक्न दिँदैन। तपाईँका छोराले त यहाँभन्दा अगाडि अस्थायी कुनै सङ्घ संस्था स्कुल कलेज प्रोजेक्ट अथवा कोहीमा जागिर खाएको हुनुपर्ने हो कि अस्थायी, यो सुनिश्चित पक्कै पनि भएको हुनुपर्छ। एक महिना नहोस् किन, दुई महिना किन नहोस्, एक वर्ष किन नहोस्, दुई महिना किन नहोस्, किन भन्दाखेरि अब अहिले कुनै ठाँडा जागिरको अफर पनि आउँछ, अस्थायी जागिर पढाउनुहुन्छ भने आउनुहोस् भन्ने पनि हुन्छ कि, अब त्यो विधि पद्धति बुझ्ने नबुझ्ने त्यो आफ्नो कर्म हो। त्यसो भएर मान्छेले समय बितेको थाहा नै पाउँदैन, म कुन समय पद्धतिमा छु, मैले के गर्न उपयुक्त छ, मैले के गर्न उपयुक्त छैन विचार गर्नुपर्छ। कुनै व्यक्तिले डिग्री पिएचडी गरे हुन्छ, 3-4 विषयमा गाई भैँसी चराउने घाँस काट्ने काम गरे हुन्छ। कुनै मान्छेले बिहान बेलुका दिन रात दिन घाँस काट्छ, लोकसेवा दिन्छ, फ्याट्ट नाम निक्लिन्छ, उनी कुनै कलेज क्याम्पसमा जाँदैन पढ्नु, किनभने सबैभन्दा ठुलो ग्रह नै हुन्छ। ग्रहले तपाईँलाई दुःख कष्ट हैरानी दिने, मैले तपाईँहरूलाई बारम्बार भन्छु, ग्रहले रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, रोडको मान्छेलाई सडन, सडनको मान्छेलाई सडकमा पुर्याइदिन्छ है भनेछु। हिजो बिहान सडकमा मागी खाने हिँड्ने मान्छे अहिले नेता बनेर हिँडेका छन्, त्यो ग्रहका खेल हुन्, उनीहरूको भाग्य थियो, कर्म थियो, भयो, त्यो त आफूले विचार गर्नु। यस्तै तपाईँहरूलाई हामीले यिनै विधि पद्धति ग्रह दशा नक्षत्रको बारेमा जानकारी गराइरहेका छौँ। कर्म उद्देश्य र भाग्य भन्ने कुरा कसैले निर्धारण गरेको हुँदैन, त्यो भएको कारणले
त्यसलाई आफूले विचार गर्नुपर्छ। अब यो पञ्चम स्थानमा मङ्गल लग्ने स्थानको शनिले पञ्चम स्थान भाग्य स्थान सन्तान दिन गाह्रो गर्छ भनेको छ। अब यो मङ्गलको विधि गर्ने, शनिको विधि गर्ने, सूर्यसँग शुक्र मिलेको छ त्यसको विधि गर्ने, राहु र चन्द्रमा चन्द्रग्रहणको शान्ति गर्ने, यस्ता मान्छेलाई सानोमा जन्डिस, कमलपित्त, निमोनिया पनि हुन्छ भनेको छ। श्वास प्रश्वासको दमको समस्या हुन्छ चन्द्रग्रहणले, पेटमा पानी जम्ने रोग लाग्छ भविष्यमा चन्द्रमासँग राहु मिलेको हुनाले। त्यो अब आफूले अध्ययन गर्ने हो, विचार गर्ने हो। अब कति व्यक्तिहरूले हेराउन चाहनुहुन्न, त्यो आफ्नो इच्छाको कुरो। म ज्योतिष बन्न ला इच्छा लाग्यो, म ज्योतिष भने कोही ज्योतिष बन्न चाहन्न, डक्टर इन्जिनियर भन्छ, आफ्आफ्नो कर्म उद्देश्य हो। यस्तै भने दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हजुर, नमस्कार गुरुजी। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म यहाँ काभ्रेबाट मेरो छोरीको भविष्यको लागि हेरिदिनुहुन्छ। छोरीको जन्म साल महिना कति भन्नुहोस्? छोरीको जन्म 2061 साल फागुन 13 गते राति, हजुर 12 गते राति, हजुर 1:30 जन्म भएको। 1:30 जन्म जिल्ला काभ्रे यहाँ कुन्ता बेसी। अनि 11 गते जाने, 12 गते लाग्ने हो कि 12 गते जाने 13 गते? 12 गतेको राति अनि भोलिपल्ट 13 गते भयो रातिको साढे। त्यसरी भन्नुहोस्, 12 गते जाने, 13 गते लाग्ने, राति 1:30, हजुर जन्म जिल्ला काभ्रे नै हो? हजुर हो। ल ठिक छ, हेरौँ कि तपाईँका छोरीका नाम, राशि, नक्षत्र मिल्छन् मिल्दैनन्, तपाईँको छोरीको अवस्था व्यवस्था के छ, अनि के बारको जन्म हो? बुधबार जाने, बिहिबार लाग्ने हो? हजुर बिहिबार लाग्ने। अब उनको के छ भविष्य, पढ्न कस्तो के गर्छन्, कस्तो के हुन्छ सबै। अनि के राशि हेर्नुहुन्छ, या त सिंह राशि आउँछ त? हजुर हो, सिंह राशि। तपाईँकी छोरीलाई आइटी इलेक्ट्रोनिक पढाउनु भन्छ, डक्टर सम्बन्धी पढाउनुहुन्छ भने थाई जागिर हुन्छ, आइटी इलेक्ट्रोनिक नर्स बन्छन् भन्छ, के पढाउनु खोज्नु भयो? उनले अहिले यो म्यानेजमेन्ट पढिरहेको छिन् कम्प्युटर लिएर। त्यही यो म्यानेजमेन्ट आइटी इलेक्ट्रोनिक भनेको, अनि त्यहाँबाट विदेश जान्छु भने छिन्? हजुर जान्छु भन्ने छ उसको मनमा। ल ठिक छ, अनि माताको स्थानमा गएर शुक्र बस्या छ, माता पिताको स्वास्थ्यमा समस्या आउँछ भनेको छ त, सूर्यसँग शुक्र मिल्या छ, सूर्यले चन्द्रमालाई देखाएको छ, माता पिताको केही समस्या छैन? म अब त्यस्तै बिरामी भइरहन्छु, अब बाबा पनि त्यतिकै बिरामी भइरहनुहुन्छ। अनि तपाईँहरूलाई प्रेसर अनि सुगर अथवा थाइराइडको केही प्रब्लम छ? हजुर मलाई यस्तो नसा सम्बन्धी यस्तो हार्ड वर्क गर्न चल्दैन, गाह्रो मात्र भयो। त्यही हो, तपाईँको सर्जरी अपरेसन हुन्छ भन्छ कि औषधि खाइरहनु भएको छ? हजुर। अनि कतिवटा छन् तपाईँका सन्तान, तिनवटा हुन् कि दुईवटा? मेरो दुईवटा, एक छोरा एक छोरी। एउटा केही भाव हो? त्यस्तै। ल ठिक छ, राहु केतु निज घरमा रहेछ के अरे, अनि छोरी त डक्टरै हुन्छन् के अरे, पढाउने हो भनेपछि विदेशै जान्छन् भनिएको छ। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2061 साल 11 महिना 12 गते जाने, 13 गते लाग्ने, बुधबार जाने, बिहिबार लाग्ने, मघा नक्षत्र तेस्रो चरण मुबाट नाम उठेको छ, मघा नक्षत्र तेस्रो चरण मुबाट नाम उठेको छ, राशिमा सिंह राशि छ, सिंह राशि हेर्नु होला। यो मघा नक्षत्र भनेको केतुको नक्षत्र हो, मघा नक्षत्र परेका दिन ग्रह शान्ति गर्नुहोस्। वृश्चिक लग्नबाट सुरु छ, लग्नको मालिक दोस्रो स्थानमा छ, लग्नको मालिक दोस्रो स्थान बसेपछि विदेशी डलर नै कमाउँछ भनेको छ। दोस्रो स्थान मङ्गल छ, दोस्रो स्थानको मङ्गलले पैतृक सम्पत्ति हानि नक्सानी गर्छ, अलि दाँतमुख नमिलेको, हात खुट्टा शिरमा चोटपट लाउँछ, दाँतमुख फाटा हुनु अथवा कानको दाँतको मुखको समस्या आउँछ भनेको छ। तेस्रो स्थानमा कुनै गर्छन्, चौथो स्थानमा सूर्य, बुध, शुक्र, चौथो स्थानको सूर्य र शुक्रले टेक्निकल बनाउँछ जुनसुकै क्षेत्रको भए पनि भनेको छ। यस्ता मान्छे नर्स पढ्ने हो, अमेरिका अस्ट्रेलिया जाने हो, के अरे अब के गर्नुभयो? चौथो स्थानमा सूर्य र शुक्रले टेक्निकल बनाउँछ, चौथो स्थानको सूर्यले चौथो स्थान बस्नु, त्यसैमा शुक्र बस्नु आमालाई हड्डी नसाको समस्या बनाउँछ भनेको छ। सूर्य र बुध चौथो स्थान सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ, सूर्य बुध शुक्र यस्ता मान्छे महाभाग्य योग परेको छ भनेको छ। अब यो सूर्य र शुक्रको विधि गर्नुहोस्। चौथो स्थानको सूर्यले मातालाई हड्डी नसाको प्रेसरको समस्या पनि ल्याइदिन्छ भनेको छ। तपाईँलाई छोरीका ग्रहले केही पनि असर गर्दैन, विवाह गरेर जाने घरमा सासु ससुराका सर्जरी अपरेसन भएका सासु ससुरा पर्छन् भनेको छ। पञ्चम स्थानमा कुनै ग्रह छैन, छैटौँ स्थानमा राहु, बाह्रौँ स्थानमा केतु, रोगी स्थानमा दुईवटा ग्रह छन्, राहु केतु निज घरमा छ, एउटा दुईवटा अपरेसन पनि हुन्छ भनेको छ भविष्यमा तपाईँको छोरीको। छैटौँ स्थानको राहुले दुश्मनलाई नाश गर्छ, सप्तममा कुनै ग्रह छैन, अष्टम स्थानमा शनि छ, अष्टम स्थानको शनिले शतायु यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनेको छ। नवौँ स्थानमा कुनै ग्रह छैन, दशौँ स्थानमा चन्द्रमा छ, दशौँ स्थानको चन्द्रमाले भेटनेरी, जेटिए, कृषि पढो भने राम्रो हुन्छ भनेको छ। एघारौँ स्थान बृहस्पति छ, एघारौँ स्थान बृहस्पतिले सरकारी जागिर दिन्छ, आय स्थान बृहस्पति बस्नु धेरै राम्रो हुन्छ भनेको छ। बाह्रौँ स्थानमा केतु छ, बे स्थानको केतुले धन दिन्छ भनेको छ। तपाईँको छोरीलाई महाभाग्य योग परेको छ, अब कुनै माङ्गलिक योग पनि छैन, कुनै ग्रहका शान्ति स्वस्ति गर्न पर्दैन, सूर्यसँग शुक्र मिलेको छ, त्यसो भएर पिता माताको घरमा शनिको घरमा बसेको हुनालाई शनिले वायुजन्य रोग ल्याउँछ मातालाई भनेको छ। हड्डी नसाका समस्या हुनु, हात खुट्टा गल्नु, फताक फुत्तुकै हुनु,
कहिलेकाहीँ पीर चिन्ता हुनु, धेरै आलस्य बनाउनु, बीच बीचमा औषधि खाइरहनु भन्छ। सूर्य शुक्र शनिको घरमा बसेको छ, माताको हड्डी नसा समस्या ल्याउँछ भनेको छ। अब तपाईँले भन्नुभयो 2061 साल, अब तपाईँकी छोरी अहिले चाहिँ 18 वर्ष कि लगभग 17 पुरा भएर 18-19 वर्षतिर लाग्दैछन्। तपाईँकी छोरीलाई के गरेर चल्याएको छ? 18 वर्षदेखि 26 वर्षसम्म राहु गरेर चल्याएको छ। राहु बाहु खाऊ गृह त्यागम सर्पवासम कोलात शोधनम, घर छोडेर हिँड्ने भाग्ने, नराम्रा साथीभाइसँग लाग्ने, विदेश जान्छु भन्ने, न्यु खोज्ने, 26 वर्षमा घर छोडेर भाग्छन् यस्ता मान्छे पहिले पनि जान्छन् भनिएको छ। 18 वर्षदेखि 26 वर्षमा विदेश जाने भिसा चलिरहेको छ। विदेश जान्छन् भने भिसा लगाइदिनुहोस्, यस्ता मान्छे अस्ट्रेलिया अमेरिका पनि जान्छन् भनिएको छ। 18 वर्षदेखि 26 वर्षमा बिहेको लगन पनि छैन। यदि 18 वर्षदेखि 26 वर्षमा विवाह गर्नुहुन्छ भने तपाईँको छोरीको सन्तान हुन ढिलो हुने हो कि सन्तान भए नि सर्जरी अपरेसन हुने हो कि श्रीमानमा डिभोर्स हुने हो कि के हो त्यो सुनिश्चित हुन्छ। 18 वर्षदेखि 26 वर्षमा सङ्कटा ग्रह चलेछ, छैटौँ स्थानको राहु ग्रह चलेको 18 वर्षदेखि 26 वर्षभित्रमा तपाईँको छोरीको केही अपरेसन हुने सम्भावना पनि बढी छ। टाइम पनि तोकिदिया छु, 18 वर्षदेखि 26 वर्षमा लेखेर राख्नु होला। छैटौँ स्थानको रोगी स्थानको राहु ग्रह चलिरहेको छ, त्यो आफूले विचार गर्नु। छैटौँ स्थानको रोगी स्थानको ग्रह चल्यो भने कि दुःख कष्ट हैरानी दिन्छ, कि बिरामी बनाउँछ, कि सर्जरी अपरेसन सुनिश्चित गराउँछ। राहु ग्रह चलिरहेछ, उता चिनामा त कुनै योग छैन, सूर्य र शुक्रको विधि मात्रै यो राहु के राहु चलिरहेछ। सङ्कटा ग्रह चलेछ, 4 वर्ष राहु, 4 वर्ष केतु, 8 वर्ष सङ्कटा ग्रह चलेको छ। कुनै ज्योतिषले के भन्छ भन्दाखेरि राहु केतु चल्याएछ भन्छ, कसैले सङ्कटा चल्याएछ भन्छ, त्यो भन्ने मानिसमा फरक पर्ने हो। राहु केतु भनेको 4 वर्ष राहु, 4 वर्ष केतु, 8 वर्षमा सङ्कटा ग्रह चल्याएछ। 18 वर्षदेखि 26 वर्षमा विदेश जान मन लाग्छ। अब विदेश जान सकिनन्, घर छोडेर हिँड्छन्, भाग्छन्, बिहा गर्छन्, जसरी पनि ठाउँ गृह च्यान्ज गराइदिन्छ भनेको छ। अब पढाइको सिलसिलामा बाहिर पनि जान सक्छन् भनेको छ घर छोडेर, त्यसमा पनि दोष भेट्न सक्छ। एउटा ग्रहले त 905 वटा तत्त्व हेर्छ, हामीले त्यो भन्ने गर्छौँ, अब त्यो मैले भनेकै जस्तो हुन्छ भन्ने पनि छैन, त्यो आफूले अध्ययन गर्नु। यस्तै गरेपछि यस्ता मान्छेले इन्टरकास्ट पनि विवाह गर्छन् भनिएको छ, त्यो आफूले अध्ययन गर्नु होला। के हुन्छ भन्दाखेरिमा 34 स्थानको सूर्य र बुधले इन्टरकास्ट विवाह गराइदिन्छ। इन्टरकास्टबाट जन्मेको केटासँग अथवा आफ्नो जन्मदिने मातापिता इन्टरकास्ट पनि हुन्छ भनेको छ। इन्टरकास्टसँग विवाह हुने समस्या बढी हुन्छ, आफैले सचेत रहन भन्नु होला। यस्तै वायु भगवान् विष्णु भन्नुहुन्छ, वायुलाई रोक्न सकिएला, आकाशलाई टुक्र्याउन सकिएला, नदीलाई रोक्न सकिएला, तर बितेको आयुलाई रोक्न सकिँदैन। र कालको सामु पृथ्वी जलेर नष्ट हुन सक्छ, र पहाड भत्किन सक्छ, सागरको जल सुक्न सक्छ भने शरीरको के कुरा? 100 वर्ष बाँचे पनि मान्छेलाई जीवन छोटै लाग्छ। कोही 100 वर्ष नै बाँचोस् तर आफ्नो जीवन आफैलाई छोटो लाग्छ। निन्द्रा र आलस्यले आधा आयु खाइदिन्छ। हामी त 50 वर्ष 100 वर्ष बाँच्यौँ भने के त 50 वर्ष त सुतेरै बिताउने हो। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ 100 वर्षै बाँचे पनि मानिसलाई आफ्नो जीवन छोटै लाग्छ, र निन्द्रा र आलस्यले आधा आयु खाइदिन्छ। यस्तै भन्दा दर्शकहरू, हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँ पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाई ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्र नगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868-93-66-50, इमो, बोतिम वा भाइबर र वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत वर्तमान र भविष्य प्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन? यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र सिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम, फोन नम्बर 9868-16-35-36, 01-44-87-641। त्यसो भएर हामीले तपाईँहरूलाई भन्ने गर्छौँ, आफ्नो दिन, दशा, ग्रह, नक्षत्र, कर्ण वेदहरू के हुन्छन् आफूले विचार गर्नुपर्छ। समय पद्धति कस्तो चल्दैछ त्यसलाई पनि मूल्याङ्कन गर्नुपर्छ। मानिसमा जीवन धेरै दुःखदायी हुनु पनि सक्छ भनेर हामीहरू भन्छौँ। यस्तै भन्दा दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो, हेलो। त्यसो भएर दुनियाँले के हुन्छ त भन्दाखेरि भन्नेका कुरातिर लाग्नु पनि हुँदैन। आफ्नो कर्म र उद्देश्य चिनिएन भने
अर्काको लैलैमा लाग्यो भने जिन्दगी बर्बाद पनि हुन सक्छ। त्यसैले हामीले तपाईहरुलाई भन्छौं आफ्नो कर्म र उद्देश्य त के हो त्यो चिन्नुस्। यस्तै भने दर्शिनी हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँदेको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो तपाईले टेलिभिजनको साउन्ड सानो गर्नुस् है भन्नुस् कसको बारेमा। हेलो हेलो हजुर नमस्कार हजुर हेलो हजुर हजुर भन्नुस् कसको बारेमा। तपाईँले हिजो पनि डिस्टर्ब गरिरहनु भएको थियो आज पनि डिस्टर्ब गरिरहनु भएको छ। तपाईँलाई मैले बारम्बार भनिरहेको छु टेलिभिजनको साउन्ड सानो गर्नुहोस् न। छोराको जन्म साल महिना कति भन्नुहोस्। ए हजुर तपाईँ मान्छे बुढो पाएको हुनुहुन्छ तर तपाईँले धेरै नेक्लिजेन्सी गरिरहनु भएको छ। हिजो पनि तपाईँ फोन गर्ने व्यक्ति तपाईँ नै हो। तपाईँले त्यो नगर्नुहोस् त्यो टेलिभिजनको साउन्ड छ 2062 भन्नुहोस् 2062 साल यो टेलिभिजनबाट छुट्टिने सहस धन्यवाद। हामीले तपाईँहरूलाई बारम्बार भनिरहेका छौँ हामीले त्यो टिभी नहेर्नुहोस्। हिजो पनि तपाईँले डिस्टर्ब गरिरहनु भएको छ टेलिभिजन हेरेर। आज त मैले चाहिँ टेलिभिजनमा फोन लाग्यो फोन लागिसकेपछि मैले मेरो बाबुको हेराउनु थियो भने हिजो पनि त्यस्तै गर्नुहुन्छ आज पनि त्यस्तै गर्नुहुन्छ। नेपालीहरू के हुन्छ भन्दाखेरि नेपालीले आफ्नो कर्म चिन्न चाहन्न त्यो भएर तपाईँले जस्तो कर्म गर्नुभयो त्यस्तै फल प्राप्त गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई भन्छौँ किनभने तपाईँको हिजो पनि फोन लाग मैले बारम्बार भनिरहेको छु त्यो अन्य टेलिभिजनमा कार्यक्रम चला जस्तो अन्य ज्योतिषले चाहिँ के भन्छ त्यो मसँग चल्दैन बारम्बार भनिरहेको छु। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ काँदेको हुन्छ उहाँलाई स्वागत। हेलो हेलो नमस्कार हजुर हजुर गुरुजी नमस्कार हजुर भन्नुहोस् कहाँदेखि होला। म अर्घ खाँचीबाट भन्नुहोस् कसको बारेमा। मेरै बारेमा हो। जन्म साल महिना कति बताउनुहोस्। 2014 साल हजुर जेठ 5 गते 2 महिना 5 गते समय भन्नुहोस्। समय 11 बजे 2-3 महिना अगाडि पछाडि त्यस्तो कस्तो हो। बिहान बेलुका बिहान बिहानको जन्म जिल्ला। जन्म जिल्ला 2014 साल 2 महिना जेठको 5 गते अनि 11 बजेर 1-2 मिनट तलमाथि केही फरक पर्दैन भन्नुभएको छ। जन्म जिल्ला अर्घाखाँची शनिबार हो गुरुजी। शनिबारको जन्म धनु राशि आउँछ के राशि हेर्नुहुन्छ। हजुर हजुर धनु राशि हो। अनि ठिक छ अब तपाईँको के छ भन्दाखेरिमा केही बनिसकेका कामहरू बिग्रिन्छन् सरकारी जागिर दिन्छ सरकारी जागिरमा समस्या आउँछ सन्तानले सुख दिँदैनन् सन्तान धेरै टाढा गएर बस्छन् भनिएको छ। कतिवटा छोरा छन् अल्प सन्तति अब 11 स्थानमा सूर्य र शुक्र छ 2 त छोरा दिने हो के गर्नु भएको छ। हेलो त्यही हो 11 स्थानमा शुक्र 5 स्थानमा शनि 2 छोरा छन् अनि तपाईँले 2 विवाह गर्नुभयो कि नै। अनि के को अपरेसन भएको छ तपाईँको आँखाको भएको छ कि हड्डी नसाको। यो टेलिभिजनबाट छुट्टिनु सहस धन्यवाद। तपाईँलाई मैले बारम्बार भनिरहेको छु टेलिभिजन लगाएर उता चाहिँ यता आवाज दिइरहनु भएको छ उता हेरिरहनु भएको छ। तपाईँहरू यस्तै भनेपछि मैले चाहिँ आफ्नो प्रवचन मात्र भन्न सक्छु तपाईँहरूको का टेलिफोन नलिनु पनि सक्छु भोलिदेखि। तपाईँहरूलाई मैले बारम्बार भनेको छु 12 स्थान मङ्गल छ मङ्गलिक हुनुहुन्छ 5 स्थान शनि छ सन्तानले सुख दिँदैन सन्तानहरूबाट समस्या छ यो छ कि नै 2 छोरा हुन्छन् भनिरहेको छु उतातिर टेलिभिजन हेरेर गफ गरिरहनु भएको छ। त्यो त कार्यक्रम तपाईँको नैतिकता होइन। उहाँले भन्नुहोस् 2014 साल 2 महिना 5 गते शनिबार परेको छ। पूर्वसाडा नक्षत्र चौथो चरण ढाबाट नामरेको छ। पूर्वसाडा नक्षत्र चौथो चरण ढाबाट नामरेको छ। राशिमा धनु राशि छ। तपाईँहरूलाई मैले बारम्बार भनेको छु अन्य कुनै टेलिभिजनले यस्तो कार्यक्रम चलाउन सक्छ र गर्न सक्छ भने त्यतैतिर हेर्नुहोस्। तपाईँहरूलाई बारम्बार भनेको छु कुनै नेपालको कुनै ज्योतिषीले अहिलेसम्म यसरी फलादेश गर्न सकेको छैन। म आफ्नो मूल्याङ्कन आफैले गरेर घमण्ड र अहन्ता गर्ने होइन। मभन्दा पनि धेरै जान्ने बुझ्ने मान्छेहरू पनि हुनुहोला मभन्दा ठुलै गुरुहरू पनि हुनुहोला। तर के छ भने जसलाई ज्योतिष बन्न लेखेको छ र जसले ज्योतिषको कर्म गर्छ त्यो मात्रै ज्योतिष बन्न सक्छ। तपाईँको त मैले भनेको छु बारम्बार तपाईँको चिनामा कसरी जन्म भयो कसरी मृत्यु हुन्छ समेत थाहा पाउँछु तर म आयु बताउने ज्योतिष होइन। म कुनै व्यक्तिलाई टचर दिने र कुनै व्यक्तिलाई तनाव गराउने ज्योतिष चाहिँ होइन म बारम्बार भनिरहेको छु। कर्कट लग्नबाट सुरु भएको छ। कर्कट लग्नबाट सुरु भएको मान्छे विदेश जान्छ एकचोटि भनेको छ। तपाईँ विदेश जानुभयो जानुभयो अब म विदेश गइनँ गुरुले त विदेश भनिदियो भन्नुहोला तीर्थ व्रत काशी यज्ञ इन्डिया चाइना कहाँ जानुभयो। दुर्शी स्थान बृहस्पति छ। दुर्शी स्थानको बृहस्पति सरकारी जागिर दिन्छ सूर्यको घरमा बसेको छ प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। आय स्थानमा बृहस्पतिले सन्तान सबै दिन्छ भनेको छ।
तेर्सोमा कुनै गर्छैन चौथी स्थानमा राहु दशौँ स्थान के त चौथी स्थानको राहु दशौँ स्थान केतिले जन्म दिने मातापिता कन्यादान दिने सासु ससुरालाई छिटै गुमाउनु पर्छ भनेको छ। चौथी स्थानको राहु दशौँ स्थान केतुले एउटा दुईवटा बालबच्चाहरू पनि खेर जान्छन् भनेको छ। मिन्स खेर गयो गयो। चौथी स्थानको राहु दशौँ स्थान केतुले धन सम्पत्ति अर्काले खाइदिन्छ, पति पत्नी सम्बन्ध राम्रो हुन दिँदैन भनेको छ। चौथी स्थानको राहु दशौँ स्थान केतुले जग्गा जमिन बाँझो छ कि ऐलानी छ कि सरकारले रोड हानिदिया छ कि भिर पाखा बाँझा छन् कसैले अध्ययन लाएर खाऊ भन्दा पनि खाँदैन, त्यो आफै विचार गर्नु होला। पञ्चमी स्थानको शनि, पञ्चमी स्थानको शनिले सन्तानले पनि सुख दिँदैनन् भनेको छ। छैटौँ स्थानमा चन्द्रमा, छैटौँ स्थानको चन्द्रमाले शुभफल दिन्छ, अलि छातीबाट चिसोबाट समस्या हुन्छ भनेको छ। अष्टम नवौँ मा कुनै ग्रह छैन, सातौँ आठौँ नवौँमा। दशौँ स्थानमा बुध र केतु छ, दशौँ स्थानको केतु र बुधले प्रत्योग हुन्छ, बनिसकेको काम बिग्रिन्छ, जागिर खान गइसक्यो, फिनिसिङ पाक्न दौ दौ बनाउँछ, कुनै बिजनेस व्यापारको हानि नोक्सानी पुर्याउँछ। केतु र बुध प्रत्योगले बनिसकेको काम बिग्रिन्छ, जहाँ जग्गा जमिन किन्न खोज्यो बैना बट्टा गर्यो त्यसैमा हानि नोक्सानी पुर्याउँछ दशौँ स्थानको केतु र बुधले प्रेतुक। एघारौँ स्थानमा सूर्य र शुक्र छ, एघारौँ स्थानको सूर्य र शुक्रले टेक्निकल काम गर्नुपर्छ भनेको छ, कुनै सिप इलम सम्बन्धी। एघारौँ स्थानको सूर्यले सूर्य शुक्रको घरमा बस्नु, त्यसैमा सूर्य र शुक्र बस्नु पितालाई ससुरालाई छिटै गुमाइन्छ भनेको छ, गुमाउनु भयो गुमाउनु। बाह्रौँ स्थान मङ्गल छ, तपाईँ माङ्गलिक हुनुहुन्छ, दुई तिन विवाह हुन्छन्, रक्त सञ्चारको समस्या आउँछ, एउटी श्रीमतीलाई छिटै गुमाउनु पनि सकिन्छ, नभए एउटी श्रीमतीको छिटै सर्जरी अपरेसन पनि हुन्छ भनेको छ। बाह्रौँ स्थानको मङ्गल मिथुन राशिमा बसेको छ। बाह्रौँ स्थानको मङ्गलले यस्ता मान्छे दुर्घटना चोटपटक भए अग्निबाट पनि डर हुन्छ भनेको छ। र लग्नको मालिक छैटौँ स्थान बसे स्वास्थ्यमा समस्या आउँछ, आफ्नै कुनै सर्जरी अपरेसन हुने, छाती दम श्वास प्रश्वासको रोग पनि लाग्छ भनेको छ। त्यो भएको छ छैन, तपाईँले भन्नु 2014 साल। अब अहिले तपाईँ कति वर्षको हुनुभयो त भन्दाखेरिमा 65-66 वर्षतिर हुनुभयो। तपाईँलाई 65-66 वर्षमा कुन ग्रह चलेछ, तपाईँको अवस्था व्यवस्था परिस्थिति के कस्तो? 66 वर्षमा भद्रिका ग्रह चलेछ, अवधम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। दशौँ स्थानको बुध चलेको छ, केतुसँग बुध चलेको हुनाले छोराछोरीका बिहा गर्नु, घरमा माङ्गलिक कार्य गर्नु, केतु र बुध प्रेतकले कसै आफ्नो मान्छेलाई गुमाउनु पनि पर्छ भनेको छ। 66 वर्षमा भद्रिका ग्रह चलेछ, अभद्रम भद्रिका हुनै नसक्ने कार्य पनि हुन्छ भनेको छ। र 66 वर्षदेखि 72 वर्षमा पञ्चम स्थानको शनि चल्छ, उल्का ग्रहले उल्कै बनाउला। 66 वर्षदेखि 72 वर्षमा ठुलो हानि नक्सानी बेहोर्नुपर्छ भनेको छ। त्यो के भएको छ? तपाईँले 43 वर्षदेखि 52 वर्षभित्र ठुलो हानि नक्सानी बेहोर्नुभयो कि के भयो? त्यतिखेर राहु चलेको बेला, चौथी स्थानको राहु चलेको बेला 41 52 वर्षमा तपाईँले धेरै दुःख कष्ट गरे जस्तो छ। त्यो आफैले अध्ययन गर्नु होला। हामीले तपाईँहरूलाई के भन्छौँ भन्दा, शान्तपूर्ण वातावरण बनाउनुहोस्। यो कार्यक्रम युट्युबमा जान्छ, टेलिभिजनमा जान्छ, फेसबुकमा जान्छ, त्यता हेर्नुहोस्। अहिले लाइन गएको छ, बत्ती गएको छ, तर के भन्छ, नेपाली बाताउँसे नै मान्दा भन्ने उखान छ नि एउटा। त्यो भएको कारणले तपाईँहरूले विचार गर्नुहोस्, युट्युबमा फेसबुकमा कुनै नाङ्गा केटीका तस्विर हालो, कसैले अपराध गरेको, कसैले चोरेको, कसै जेल नेलको हालो भने लाखौँ करोडौँ भ्युज आउँछ। मानिसले आफ्नो जीवन पद्धति दिन दशा ग्रह भन्ने जुनसुकै जातिमा पनि हुन्छ है भनेर हामीहरू भन्छौँ, त्यसलाई बुझ्ने नबुझ्ने तपाईँहरूको कर्म हो। त्यसो भएर मानिसले दुई तिन विवाह किन गर्छ, सर्जरी अपरेसन किन हुन्छ, दुर्घटना किन हुन्छ, जेल नेल किन जान्छ, त्यो आफूले बुझ्न चाहँदैन कि? त्यसो भएर जेल जाने योगपछि चिनाको कुण्डलीमा जेल जाने योग छ भने जेल नगएर हुन्छ? जानै पर्यो। ग्रहले रङ्ग र राजा भन्दैन कि? ज्योतिष भन्दैन ग्रहले, व्यापारी भन्दैन, उद्योगपति भन्दैन, विद्वान भन्दैन, वैज्ञानिक भन्दैन। नेपालको धार्मिक संस्थाको हिन्दू धर्मको प्रचार गर्ने र हिन्दू धर्म उत्पादन गर्ने व्यक्ति मै नै हो भनेर जोडी खोजेर नेपालमा विभिन्न ठाउँमा भागवत लगाउँदै हिँड्ने हरिदास पनि जानु पर्यो जेल। उहाँलाई नै मान्छ अहिलेको नेपालको सरकारले पनि। त्यसोभएपछि के हुन्छ भने ग्रहले रङ्ग र राजा भन्दैन, ज्योतिष पनि भन्दैन। ज्योतिषका पनि दिन दशा ग्रह चल्यो भने जेल नेल पुर्याइदिन्छ। त्यो भएको कारणले आफूले विचार गर्नु होला। हामीले तपाईँहरूलाई भनेछौँ आफ्नो कर्म उद्देश्य के छ भन्नु, कस्ता मान्छे जेल जान्छ, कस्तो मान्छेको जेलको सुनिश्चित यात्रा हुन्छ। अब एघारौँ स्थानमा शुक्रबार छ, कुनै पुलिस केस पनि आउँछ भन्छ, तपाईँलाई आयो आयो, त्यो आफैले अध्ययन गर्नु। एउटा के हुन्छ भन्दा, एउटा मानिसको जन्मकुण्डली हेर्यो भने 9 ग्रहले त्यसको संसार त्यसैभित्र छ, त्यही चिनाभित्र छ संसार। स्वदेश विदेश सरकारी जागिर विवाह वर्तबन्ध सन्तान, त्यो 9 ग्रहले उसको जन्म र मृत्यु बताइदिने, कर्म पनि बताइदिन्छ। त्यो त आफूले अध्ययन गर्न सिक्ने। यस्तो भने दर्शन, हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार। नमस्कार हजुर, भन्नुहोस्, कहाँदेखि होला? दोलखाबाट भन्नुहोस्, कसको बारेमा? मेरै बारेमा गुरु। जन्म साल महिना कति बताउनुहोस्? 2025 साल। हजुर, 2 महिना जेठ 12 गते।
बाह्र गते चार बजी भनेको छ गुरु, अब यही दुई मिनट कता गयो, अब बाख्रा उल्ने बेला भन्थ्यो चार बजे हो कि। अनि जन्म जिल्ला कहाँ होला भन्नुहोस् त? मेरो जन्म जिल्ला चाहिँ रामेछाप गुरु, अहिले बिहे गरेर आएको छु दोलखा। ठिक छ, रामेछाप भन्नुहोस्, दोलखा हुँदैन, रामेछाप भरेपछि भइहाल्छ, ल हेरौँ के अरे। ठिक छ, तपाईँले बेलुका चार बजेतिर भन्नुभएको छैन? हजुर, बाख्रा उल्ने बेला भनेको छ चार बजेतिरै भनेको थियो। ठिक छ ठिक छ, बाख्रा उल्ने बेला भनेको तिन बजे पनि उलिन्छन् बाख्रा, चार बजे पनि उलिन्छन्, पाँच बजे पनि उलिन्छन्, छ बजे पनि उलिन्छन्, त्यो कुनै ठुलो कुरो होइन। अनि तपाईँले 2025 साल 2 महिना 12 गते भन्नुभएको छ होइन? हजुर, चिवनमा त्यही थियो गुरु, चिनामा अहिले चिना। अनि तपाईँले शनिबारको जन्म हो कि नै तपाईँको? हजुर, शनिबारै भनेको। अनि तपाईँको नाम चाहिँ मेष राशि आउँछ चबाट लबाट के हो, चन्दना हो कि चेतना हो कि ललिता हो कि के हो? लेख कुमारी थियो गुरु। एकदम एकदम ठिक छ, लेख कुमारी। तपाईँको सरकारी जागिर छैन, तपाईँको सरकारी जागिरमा समस्या आउँछ भन्छ यहाँ गरौँले, के गर्नु भयो? हजुर छैन गुरु, छैन सर। अनि सूर्य र मङ्गल ज्वाला एक परेछ तपाईँलाई, त आगोले पोल्छ भनेको छ त, अष्टमी स्थानमा सूर्य र मङ्गल आगोले पोल्याएको छ कि नै? अहिलेसम्म पोल्या छैन गुरु। करेन्ट लाएन? अनि राहु र शनि श्राफिक योग परेको छ त, श्राफिक योगले चाहिँ आफ्नो कुनै सर्जरी अपरेसन हुन्छ भाग्यमा अवरोध गर्छ, राहु र शनि श्राफिक योगले पेटको समस्या ल्याउँछ भनिएको छ, भएको छ कि नै? मेरो श्रीमानको चाहिँ भयो गुरु अपरेसन सर्जरी, मेरो चाहिँ भएको छैन पेटको। अष्टम स्थानमा सूर्यसँग शुक्र मिलेको छ, श्रीमानलाई छिटै स्वास्थ्यमा समस्या पनि आउँछ भनेको छ। सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह, श्रीमान ग्रह, त्यसैमा शुक्र मङ्गल मिलेको छ। श्रीमानका धेरै त होइन, तिनवटासम्म अपरेसन हुन्छ भनेको छ, दुईवटा भए? तिनटै भइसक्यो गुरु। ठिक छ, अब तपाईँको अवस्था व्यवस्था हेर्दै जानुहोस्, यो टेलिभिजन है त, हामीले तपाईँहरूलाई त्यो भएर भन्छौँ। मेरो बच्चाहरूको बारे पनि मेरो गराबाट के छ भनिदिनु गुरु। तपाईँले खाएर तपाईँको बच्चालाई हुन्छ? होइन, मेरो गराले। यो टेलिभिजन हेर्दै गर्नुहोस्, बढी कुरा नगर्नुहोस्। कस्तो मान्छेहरू हुनुहुन्छ तपाईँ भने, तपाईँले खाएर तपाईँले लाएर तपाईँको बच्चालाई हुन्छ? तपाईँको सन्तानले सुख दिँदैनन् भनेको छ। मेरो सन्तानको यो चाहिँ हेर्नुहोस् न, म ज्योतिष हो, म ज्योतिष भएर म कार्यक्रम चलाएँ भने मेरो छोराले, मैले ज्योतिष गरेँ मेरो छोरो पनि ज्योतिषै बन्छ भन्ने छ, मेरो छोराको पनि बाउले हेऱ्यो भने छोराको पनि देखिन्छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू, तपाईँहरू नबुझ्या हो कि मैले बुझाउन नसकेको हो कि? ठिक छ, तपाईँको अवस्था व्यवस्थाबाट तपाईँका यति छोरा यति छोरी, तपाईँको छोरो यहाँ, तपाईँका छोराको नाम राशि नक्षत्र यो आउँछ, तपाईँको नाम राशि नक्षत्र यो रहेछ भनेर अरू कुनै ज्योतिषले भन्छ भने त्यतै जानुहोस् भनिरहेको छु बारम्बार मैले। एकजना व्यक्तिले खाएर अन्यलाई हुँदैन कि? तपाईँले एउटा घरमा ताउलीमा खाना पकाउनुहुन्छ, एउटा थाल छ भने त्यही थालमा खानुहुन्छ सबैले। मेरो घरबाट सन्तानको के छ हेरिदिनुहोस् अरे, सन्तानले सुख दिँदैन भनिरहेको छ, त्यो आफूले विचार। सन्तानले सुख नदिनु भने छोराका आमालाई हेर्ने गराउँछन् कि, आमालाई माया गर्ने, आमालाई पाल्ने गराउँछन् कि? त्यो त सन्ततिको हेर्नु पऱ्यो नि। त्यो भएको हुनाले तपाईँले त्यसलाई अध्ययन गर्नु होला। के भन्छ, अहिले भनेको आइटी इलेक्ट्रोनिक कम्प्युटर टेक्नोलोजी जमाना हो, विश्व ध्वस्त पार्ने मान्छेले अणुबम तयार गरौँ गरिसक्यो, पृथ्वी छाडेर ब्रह्माण्डमा गएर मान्छे बस्न लगाइसक्यो। तर मेरोबाट छोराका हेरिदिनुहोस् त, छोरीका हेरिदिनुहोस् त। एउटाले सोध्दैछ हिजो के भनेर भनेपछि, मेरो छोरीको विवाह भएको छैन, किन मेरा घरले के गरेर छोरीको विवाह नहोला, हेर्नुहोस् त गुरु भनिरहेछ। कस्तो विद्वान मान्छे हो त्यो, त्यसलाई अध्ययन गर्न सिक्नुहोस् कि उसको केमा प्रब्लम छ, त्यो त विचार गर्ने हो त। उहाँले भन्नुभएको छ 2025 साल 2 महिना 12 गते शनिबार परेको छ, भरणी नक्षत्र तेर्सो चरण लेबाट नाम लेखेको छ, भरणी नक्षत्र तेर्सो चरण लेबाट नाम लेखेको छ, राशिमा मेष राशि छ। मेष राशि हेर्नुहोस्, तपाईँको किन अवस्था व्यवस्था यस्तो छ भन्दाखेरिमा, चर लग्नबाट सुरु भएको छ, उस्तै परे विदेश पनि पुर्याउनुपर्छ उपचार गर्न, इन्डिया चाइना कतै भनिएको छ। चर लग्नबाट सुरु भएको छ, विदेश जान्छ, यस्ताका सन्ततिहरू कुनै विदेश पनि हुन्छन्, इन्डिया चाइना नभए विदेश अमेरिका अस्ट्रेलिया पनि भनेको छ। लग्नमा दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थान, पञ्चौँ स्थान कुनै गरेछन्, छैटौँ स्थानमा राहु, बाह्रौँ स्थान केतु। छैटौँ स्थानमा राहु स्थान रोग स्थानमा, छैटौँ स्थानको राहु बाह्रौँ स्थान केतुले काला सर्पेको छ, काला सर्पेकले जवाहरलाल नेहरू, सद्दाम हुसेन, मा औषधि, रणवार शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिले आफ्नो जीवन वनवास र पनि बनाउँछ भनेको छ, काल सर्पेको छ। छैटौँ स्थानको राहु र शनि श्राफिक योगले एउटा, अष्टमी स्थान मङ्गल तपाईँ माङ्गलिक दुईवटा, अष्टमी स्थान सूर्य र शुक्र तिनवटा, तिनवटा तपाईँको श्रीमानको अपरेसन भइसक्यो। यो काल सर्पेकको शान्ति गर्नुभयो भने त राम्रै होला, नत्र भने आफू विधुवा पनि बन्नुपर्छ भनिएको छ। यो राहुबाट सुरु भएको काल सर्पेकले, राहु र शनि श्राफिक योग, श्राफिक योगले हातमा धन सम्पत्ति टिक्दैन, यस्ताको धन सम्पत्ति डक्टरले नै खाने हो। छैटौँ स्थानमा चन्द्रमा छ, छैटौँ स्थानको चन्द्रमा निज घरमा छ, मङ्गलको घरमा दम श्वास प्रश्वासको समस्या पनि आउँछ आफ्नो श्रीमानलाई भनेको छ। सप्तमी स्थानको चन्द्रमाले तपाईँ प्रिय सुन्दर पनि हुनुहुन्छ भनेको छ, मिठो पनि बोल्छन् यस्ता मान्छे भनेको छ। अष्टमी स्थानमा मङ्गल शुक्र र सूर्य, अष्टमी स्थानको सूर्य र शुक्र, सूर्य भनेको राजा कारक ग्रह, पिता कारक ग्रह,
श्रीमान कारक ग्रह त्यसैमा शुक्र मिलेपछि आफ्नो श्रीमानलाई छिटै स्वास्थ्यमा समस्या ल्याइन्छ। आफ्नो जन्मदिने मातापिता सासू ससुराको पनि छिटै स्वास्थ्यमा समस्या आउँछ भनेको छ। अष्टमी स्थानको मङ्गल, अष्टमी स्थानको मङ्गल यस्ताका श्रीमान श्रीमती दुर्घटनामा पनि पर्छन् भनेको छ। पर्नु भयो, पर्नु भएन, बाइक, गाडी, रुख, घरका छत, भिर, केबाट आग लागि। अष्टमी स्थानको मङ्गल र शुक्रले लक्ष्मीयोग हुन्छ, सानोतिनो व्यापार पनि गर्छन् भनेको छ। सूर्य र मङ्गल ज्वालायोग, ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन, ठुला ठुला उद्योग कम्पनीको मालिक पनि बनाउन सकिन्छ। यो सूर्य र मङ्गल ज्वालायोगले अन्तरण काँड गतिले हुन्छ। भाग्यस्थान बुद्ध छ, भाग्यस्थानको बल्ल बुद्धले 25 वर्षदेखि 32 वर्षमा भाग्य उदय गराइन्छ। तपाईँको त 25 वर्षदेखि 32 वर्षमा भाग्य उदय भयो। दशममा कुनै गरेछन्, 11 स्थान बृहस्पति छ, 11 स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। 12 स्थानमा केतु छ, यो काल सर्पयोगले गतिलो गर्दैन। 9 वटै ग्रहका शान्ति गर्नु हो भने त राम्रै होला, न जन जीवन बनिवास पनि बनाइदिन्छ भनेको छ। अब तपाईँले 2025 सालको भन्नुभयो, अब अहिले तपाईँको के छ भन्दाखेरि 6 स्थानमा रोग स्थानमा राहु र शनि, 8 स्थान मङ्गल, तपाईँ माङ्गलिक विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो गर्नु भएन, सूर्यसँग शुक्र ग्रह मिलेको छ। तपाईँहरूले हामीले बारम्बार भनिरहेका छौँ, चिनाको कुण्डलीमा सूर्यसँग पुरुषकारक ग्रह चिनाको कुण्डलीमा महिलाको छ, पुरुषकारक ग्रहसँग राहु केतु शनि मिल्यो भने श्रीमानलाई छिटै हानि नोक्सानी पुर्याउँछ। यदि पुरुषको चिनाको कुण्डलीमा स्त्री कारक ग्रहसँग पापी ग्रहहरू मिलेको छ भने आफ्नो श्रीमतीलाई छिटै हानि नोक्सानी पुर्याउँछ। हामीले हिजो हो कि अस्ति भर्खर भन्यौँ त, तपाईँको चिनाको कुण्डलीमा सूर्य ग्रहसँग के छ, सूर्य भनेको पिता राजा कारक ग्रह, त्यसैमा शुक्र मङ्गल मिल्यो, शनि ग्रह कसै वैज्ञानिकले भन्छ पुरुषकारक ग्रह, कसैले भन्छ स्त्री कारक ग्रह, कसैले भन्छ नपुंसक कारक ग्रह, त्यसैमा राहु मिल्यो, अब रोगी स्थानमा ग्रह छन् गरे, तपाईँको पनि भविष्यमा अपरेसन हुन्छ कि हुँदैन, ग्रहका शान्ति स्वस्ति गर्नुभयो त होला, बस्न सक्नु होला, नत्र भने तपाईँका पनि 2-3 वटा सर्जरी अपरेसन हुन्छ, त्यो आफूले लेखेर राख्नु होला। अब तपाईँलाई कुन ग्रह चलेछ, तपाईँको समय पद्धति दिन दशा के छन् अहिले 2025 सालको भन्नुभयो। अब 2025 सालले त तपाईँ अहिले चाहिँ 54-55 वर्षतिर हुनुभयो, 54-55 वर्षमा तपाईँलाई कुन ग्रह चलेछ, तपाईँको अवस्था व्यवस्था र परिस्थिति के छ, तपाईँलाई राहु ग्रह चलिसक्यो, 53 वर्षदेखि 62 वर्षसम्म आफ्नै श्रीमानका सर्जरी अपरेसन हुने तनाव टेन्सन धेरै दुःख कष्टको समय आइरहेको छ, तपाईँले त्यसलाई अध्ययन गरेर अगाडि बढ्नुहोला। तपाईँको 64-65 वर्षको समय भनेको धेरै सङ्कटको समय, 6 स्थानको राहु चलिरहेको छ, तपाईँले टाइम पनि तोकिदिया छु, 64 वर्षमा तपाईँकै अपरेसन हुन्छ, त्यो आफैले विचार गर्नु, राहु ग्रह चल्दैछ, 6 स्थानको रोग स्थानको ग्रह चलिदिएको छ तपाईँलाई, त्यो आफैले विचार गर्नुहोस्। राहु र शनि श्राफिक योगले कुनै पुलिस केस पनि आउँछ भनेको छ, विचार गर्नु होला, पेटको समस्याले आउँछ, पेटका सर्जरी अपरेसन हुन्छ, पाठ्यघर मूत्र रोग पत्थरी भनेको छ, त्यो आफैले अगाडि बढ्नु। हामीले तपाईँलाई यिनै विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराउँदा गराउँदै आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहुन्छ। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद, घरदेखि टाढाको यात्रा गर्दै हुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायोस्। आजको गति र तारिख अनुसार जन्मोत्सव मनाउने दस भृला अष्ट चिरञ्जले दीर्घायु सुस्वास्थ्य प्रदान गर्नु भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत वर्तमान भविष्य सो देश विदेश सरकारी जागिर सन्तान हानि नोक्सानी व्यापार व्यवसाय जुनसुकै विधि पद्धति रोगको बारेमा दोखको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 7 बजेदेखि 10 बजेसम्म नाम दर्ता गराउनुहोस्। 10 बजेपछि सोध्ने प्रयास गर्नुहोस् भनिरहेको छु मैले तपाईँहरूलाई। तपाईँहरू राति जतिखेर मन लाग्छ त्यतिखेर सोचिरहनु भएको छ, यो भनेको कुनै भद्रगोल होइन, जतिखेर मन लाग्छ तपाईँलाई जतिखेर इच्छा लाग्छ त्यतिखेर, मैले भनेको छु पानीको तिर्खाको मूल्य होइन, तिर्खाको मूल्य हुन्छ, पानी तिर्खा लागेपछि कसैले खान चाहँदैन, जतिखेर तिर्खा लाग्छ त्यतिखेर पानी खान पाइँदैन, पानी ल्याएर घरमा राखेपछि तिर्खा लागेपछि खाने हो, त्यो राति फोन गर्ने अघि अनावश्यक डिस्टर्ब दिने काम नगर्नु होला, समय अनुसार चल्नु होला। नयाँ वर्षले सबैलाई सुख समृद्ध गरोस्, इस्वी सम्वत् सन् 2023 भन्दै यस कार्यक्रमबाट विदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।